र त्यसै गरी हामीहरूले 2079 मा रेगुलर एक्जाम तर्फ सोधिएको क्वेशनलाई पनि सल्भ गर्न सक्छ जुन बीबीए सेकेन्ड इयरको फन्डामेन्टल अफ फाइनान्शियल म्यानेजमेन्ट भित्र हाम्रो एउटा युनिट छ च्याप्टर 4 भन्ने जुन फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्न त्योबाट हामीलाई प्रत्येक वर्ष लगभग 15 मार्कमा एउटा लङ क्वेशन सोधिरहेको हुन्छ जुन यो पालि पनि हामीहरू 2079 सालमा पनि हेर्न सक्छौं क्वेशन नम्बर 18 मा सोधिएको छ हामीलाई क्वेशन नम्बर 18 मा कन्सिडर द प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ द अल्टरनेटिभ रेट्स एन्ड रिटर्न एसोसिएटेड विथ द स्टक ए एन्ड बी इन द गिभन फ्लोइङ यहाँ के भनिरहेको छ प्रोबेबिलिटीको डिस्ट्रिब्युसन अनि रेट अफ रिटर्न स्टक ए र बी को यहाँ दिइरहेको छ तल हैन त्यसपछि के निकाल्न भनेको छ यहाँ दिइरहेको छ के क्वेशन नम्बर 18 मा हामीलाई दिएको छ हामीले कसरी थाहा पाउन सक्छौं यो फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नबाट क्वेशन आएको छ भनेर भन्दाखेरि हामीले यस्तो स्टकहरुको कुरा गरेको हुन्छ प्रोबेबिलिटी हुन्छ एक्सपेक्टेड रिटर्न स्ट्यान्डर्ड डेभिएसनहरु हुन्छ कोभेरियन्स कोरिलेसनको कुराहरु हुन्छ पोर्टफोलियोको कुराहरु हुन्छ त्यसपछि हामी थाहा पाउन सक्छौं यो क्वेशन त्यही च्याप्टरबाट आएको छ भनेर हेरौं त हामीलाई 6 3 9 अनि 9 3 12 12 3 15 हामीले 15 मार्कको यो क्वेशन सोधिएको छ 2079 मा यसलाई हामीले निकै सजिलो तरिकाले सल्भ गर्न सक्छौं जुन हामीले क्वेशनहरु भक्कर सल्भ गर्यो नि त्यस्तै खाले क्वेशनहरु छ के प्राय त्यस्तै खालको क्वेशनहरु बोर्डमा पनि आउने क्वेशनहरु त्यस्तै हो तर अलिकति यो क्वेशन नम्बर डी मा हेर्ने हो भने अलिकति फरक प्याटर्नको आएको छ जुन नयाँ कुरा छ यो पनि हामी सिकिहाल्छौं कुनै ठूलो कुरा हैन यो हामीलाई बीटाबाट आएको छ बीटा कोएफिसिएन्टबाट हामीले मार्केट रिस्क फ्री मार्केटबाट आएको छ त्यो पनि हामी गरिहाल्छौं जुन सीएपीएम मोडल छ त्योबाट आएको छ त्यो गरिहाल्छौं हामी केही छैन यो माथि यो कुराहरु त हामीले सिकि नै सकेको छौं भक्कर सल्भ गरेको क्वेशनहरुमा तर पनि म यो एकचोटी फेरि गर्दिन्छु अब हामीले कसरी गर्दाखेरि हामीले फुलमा फुल मार्क ल्याउन सक्छौं अब हामीले कति मार्कमा सोधिएको छ पहिला क्वेशन नम्बर लेखौं हैन क्वेशन नम्बर हाम्रो कति हो क्वेशन नम्बर 18 हो हैन क्वेशन नम्बर 18 लेख्नु पर्यो त्यसपछि हाम्रो न्यूमेरिकल भएको कारणले सोलुसन लेख्नु पर्यो अनि हामीलाई ए मा के मागिरहेको छ पहिला हेरौं के क्याल्कुलेट द एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए एन्ड स्टक बी के भनिरहेको छ यो स्टक ए र स्टक बी को के निकाल एक्सपेक्टेड रिटर्न निकाल अनि स्ट्यान्डर्ड डेभिएसन निकाल एक्सपेक्टेड रिटर्न जुन प्रोजेक्ट जुन स्टकको बढी हुन्छ त्यो प्रोजेक्टमा लगानी गर्दाखेरि धेरै नाफा कमाउने चान्स हुन्छ अनि स्ट्यान्डर्ड डेभिएसनमा ठ्याक्कै उल्टो छ के स्ट्यान्डर्ड डेभिएसन हेर्ने हो भने जुन स्टकको स्ट्यान्डर्ड डेभिएसन कम हुन्छ किनभने भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसनले रिस्क मेजर गर्छ के अनि जुन स्टकको स्ट्यान्डर्ड डेभिएसन कम छ त्यो स्टकमा लगानी गर्दाखेरि धेरै नाफा हुने चान्स हुन्छ किनकि रिस्क कम हुन्छ के यसले रिस्क मेजर गर्छ अनि यसले रिटर्न मेजर गर्ने काम गर्छ ल त म के गर्छु अब दुईवटा टेबल बनाउँछु फर्स्ट टेबलबाट म एक्सपेक्टेड रिटर्न निकाल्छु स्टक ए र स्टक बी को फेरि अर्को टेबल बनाउँछु त्यो टेबलबाट म के निकाल्छु स्ट्यान्डर्ड डेभिएसन निकाल्छु स्टक ए र स्टक बी को ल अब म त्यो सल्भ गर्नतर्फ जान्छु ल हामी ए नम्बर लेख्छौं अनि हियर लेख्छौं पहिला अनि पहिला म के क्याल्कुलेट गर्छु एक्सपेक्टेड रिटर्न क्याल्कुलेसन अफ एक्सपेक्टेड रिटर्न अन स्टक ए एन्ड स्टक बी भन्छौं हैन त्यसपछि हामीले के गर्छौं यो जुन टेबल छ नि यसैलाई एकचोटी कपी पेस्ट गर्दिने के टक्क लेखिदिने हो म स्टक अफ इकोनोमिक लेख्छु अनि प्रोबेबिलिटीलाई पीआर लेख्छु अनि यो स्टक ए लाई आरए लेख्छु अनि स्टक बी लाई आरबी ले इन्डिकेट गर्छु अनि ठ्याक्कै यसैलाई कपी पेस्ट गर्छु म पहिला त्यसपछि अरु टेबल अरु आदि जति हामी बचाएर राख्नु पर्छ त्यसमा हामी के गर्नुपर्छ फर्मुलामा जुन आउँछ नि कुरा त्यो कुरा टेबलमा लेख्नु पर्छ ल म टेबल बनाइराछु अब फटाफट टेबल बनाइहालौं हैन पहिला के लेख्नु पर्यो स्टेट अफ इकोनोमिक त्यसपछि हामी प्रोबेबिलिटी लेख्छौं त्यसपछि पहिलो स्टकको लागि बनाउँछौं त्यसपछि दोस्रो स्टकको लागि बनाउँछौं अनि यति जति टेबल खाली राख्छौं जुन फर्मुलाको भाग हुन्छ त्यही हामी यहाँ लेखेर बनाउँछौं ल स्टेट अफ इकोनोमी लेख्नु पर्यो स्टेट अफ इकोनोमिक अनि प्रोबेबिलिटी भयो अनि यो आरए भनेको स्टक ए भयो अनि यो आरबी भनेको स्टक बी भयो अब यो के दिएको छ हामी हेरौं यहाँ स्टेट अफ इकोनोमिक 1 2 3 दिएको छ हैन 1 2 3 दिएको छ प्रोबेबिलिटीमा 0.3 0.3 0.4 दिएको छ ल 0.3 0.3 0.4 दिएको छ अब स्टक ए मा हेर्नु भने -20% 30% 40% ल -20% 40% अनि यहाँ दिएको छ 30% अनि यहाँ दिएको छ 40% ल अनि त्यसपछि हेर्नु भने स्टक बी मा 5% 25 अनि 30 ल 5% 25% अनि 30% दिएको छ ल हामीलाई यसरी दिएको छ डाटा ल अब यसपछि हामीले के गर्नुपर्छ यसपछि हामीलाई के थाहा हुनुपर्छ हामीलाई यो एक्सपेक्टेड रिटर्नको फर्मुला थाहा हुनुपर्छ स्टक ए को लागि स्टक बी को लागि त्यो फर्मुला सेमै हो के ल हामी लेख्छौं पहिला अब एक्सपेक्टेड रिटर्न अन स्टक ए भनेर लेख्छौं हैन एक्सपेक्टेड रिटर्न अन स्टक ए अनि यसलाई हामी कसरी इन्डिकेट गर्छौं आर को माथि कम्प्लिमेन्ट्री जस्तो साइन दिने अनि यसरी एक्सपेक्टेड रिटर्न अन
स्टक ए बुझिन्छ के। अनि यसको फर्मुला के छ, समेसन आरए इन्टु पिआर। प्रोबेबिलिटी दिएको बेला हामीले प्रोबेबिलिटीले गुणा गर्छौँ, मल्टिप्लाई गर्छौँ। यदि हिस्टोरिकल टाइममा दिएको छ भने हामी समेसन आरए डिभाइड बाई यन गर्छौँ। तर त्यस्तो खालको क्वेसन दिँदैन प्राय के, त्यस्तै खालको क्वेसन हुन्छ। ल हामीले यो फर्मुला लगाउनु पर्यो स्टक ए को लागि। यहाँ गरेपछि त्यो आउँछ। अब यो कुरा छ नि यहाँ हामीले टेबलमा लेख्नुपर्छ। ल अब हामीले यो त स्टक ए को भयो। अब स्टक बी को पनि निकाल्नु छ नि। अब यो स्टक बी को लागि पनि म गर्छु। ल एक्सपेक्टेड रिटर्न अन स्टक बी को लागि गर्छु। ल यसलाई अब के गर्नु पर्यो, एक्सपेक्टेड रिटर्न अन बी देखाउनु पर्यो। अर्को माथि कम्प्लिमेन्ट्री जस्तो दिने अनि बी लेख्ने के, बी को निकालिरहेको छ नि त्यही भएर बी लेख्ने। अनि हामी के गर्न सक्छौँ, समेसन आरबी इन्टु पिआर गर्नु पर्यो। अब हामीले फर्मुलामा के लेख्नु पर्यो, यो आरए इन्टु जुन पिआर छ नि यहाँ लेख्नु पर्यो हैन। अनि यहाँ जोडेपछि त यो समेसन आइ नै हाल्यो। यो समेसन भनेको जोड्नु हो के। अनि फेरि यहाँको फेरि के गर्छौँ, आरबी इन्टु पिआर गर्छौँ जुन यहाँ लेख्छौँ हामी। र पहिला लेख्छौँ आरए इन्टु पिआर लेख्छौँ हैन, यो भयो। त्यसपछि अर्को के लेख्छौँ, आरबी इन्टु पिआर लेख्छौँ। अनि यो गरेपछि के आउँछ, समेसन आरए इन्टु पिआर आउँछ। अनि यो गरेपछि के आउँछ, समेसन आरबी इन्टु पिआर आउँछ। यति हामीले गर्नु पर्यो। त्यसपछि त हाम्रो यो हिसाब सकि नै हाल्यो। ल यसरी गर्नु पर्यो। अब यो आरए इन्टु पिआर भनेको यो इन्टु यो गर्नु पर्यो के। ल अब आरए भनेको -20 हो अनि पिआर भनेको 0.3 हो। अब म त्यही गर्छु। -20 इन्टु 0.3 गर्दाखेरि कति आयो, -6 आइरहेको छ। -6 लेख्छु। त्यसै गरी 30 इन्टु 0.3 गर्दाखेरि कति आइरहेको छ, 9 आइरहेको छ। हामीलाई 9 लेख्नु पर्यो। त्यसै गरी 40 इन्टु 0.4 गर्ने, 40 इन्टु 0.4 गरेपछि कति आइरहेको छ, हामीलाई 16 आइरहेको छ। 16 लेख्ने। अब यसको लागि पहिला त यो जोडेर लेखिदिउँ हैन, कति आउँछ, -6 प्लस 9 प्लस 16 गर्दाखेरि कति आयो हाम्रो, 19 आयो। 19 आयो। ल अब यता गर्छु। अब यताको लागि यो आरबी इन्टु यो गर्नु पर्यो, यो इन्टु यो गर्नु पर्यो, यो इन्टु यो गर्नु पर्यो। ल 5 इन्टु 0.3 गर्छौँ, कति आउँछ, हामीलाई कति आउँछ, 1.5 आउँछ। ल 1.5 आयो। त्यसै गरी हामी 25 इन्टु कति गर्छौँ, 0.3 गर्छौँ। 0.3 गर्दाखेरि कति आयो, हामीलाई 7.5 आयो। 7.5। अब 30 इन्टु 0.4 गर्छौँ। ल 30 इन्टु 0.4 गर्छौँ, कति आयो, हामीलाई 12 आयो। 12 अब यसलाई जोड्नु पर्यो। 1.5 प्लस 7.5 प्लस 12 गर्नु पर्यो, कति आउँछ, 21 आउँछ। 21 आयो। ल अब हामी यही कुरालाई लेख्छौँ। हाम्रो फर्मुलामा थियो नि समेसन आरए इन्टु पिआर, यही छ नि समेसन आरए इन्टु पिआर। कति आयो हाम्रो समेसन आरए इन्टु पिआर, कति आयो, 19 आयो। यो 90 भनेको पर्सेन्टेज हाम्रो लागि, पर्सेन्टेजमा रिटर्न। स्टक एमा लगानी गर्दाखेरि कति पर्सेन्ट रिटर्न हुन्छ, 19% हुन्छ। अब स्टक बीमा गर्दाखेरि कति हुन्छ, स्टक बीमा गर्दाखेरि हामीलाई कति रिटर्न हुन्छ, 21% रिटर्न हुन्छ। यसरी बुझ्नु पर्यो। र हामीले एक्सपेक्टेड रिटर्न निकाल्यो स्टक ए को पनि र बी को पनि। तर हामीलाई क्वेसनमा अरू के पनि भनेको छ, एक्सपेक्टेड रिटर्न निकाल अनि स्ट्यान्डर्ड डेभिएसन निकाल के, स्टक ए र बी को। त मैले एक्सपेक्टेड रिटर्न ए र बी को दुवैको निकाले। अब के निकाल्छु, स्ट्यान्डर्ड डेभिएसन निकाल्छु। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्छु म। अब यसको लागि पनि यहाँ लेख्नु पर्यो। के लेख्छु भनेर भन्दाखेरि क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनले रिस्क मेजर गर्ने काम गर्छ के कुनै पनि स्टकको। क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन अन स्टक ए एन्ड बी गर्छौँ। अब यसको लागि पनि टेबल बनाउँछु अनि यहाँसम्मको टेबल सेमै लेख्छौँ के, यहाँसम्मको सेमै लेख्छौँ अनि यतातिरको जुन छ त्यो फर्मुलावाला लेख्छौँ। पहिला स्टेट अफ इकोनोमिक लेख्छु म, स्टेट अफ इकोनोमिक। त्यसपछि प्रोबेबिलिटीको बनाउँछु। त्यसपछि एउटा स्टक ए को लागि, त्यसपछि स्टक बी को लागि बनाउँछु। ल यो हाम्रो भयो स्टेट अफ इकोनोमिक, स्टेट अफ इकोनोमी भयो। त्यसै गरी यो प्रोबेबिलिटी को लागि भयो अनि यो स्टक ए को लागि भयो, यो स्टक
बी को लागि भयो अनि यहीबाट कपी पेस्ट गर्दा पनि भयो यो क्वेशनमा भएको कुरा हामीले यहाँ सारेको छौँ कि अनि यहीबाट यही सार्नको लागि हामीलाई के हुन्छ सजिलो हुन्छ 1 2 3 भयो अनि यो कति छ 0.3 0.3 0.4 रहेको छ यो कति छ -20% त्यसै गरी यो 30% यो 40% रहेको छ यो रहेको छ 5% यो रहेको छ 25% यो रहेको छ हाम्रो 30%। अब यहाँ भएको कुरा अहिले हामी नसार्ने पहिला हामी फर्मुला लेख्ने अनि फर्मुला जुन आउँछ त्यो फर्मुलाको बेसिसमा हामीले यहाँ टेबलमा लेख्ने अगाडि नै लेख्यो भने मिस्टेक हुने चान्स हुन्छ के अब हामी के गर्छौँ स्ट्यान्डर्ड डेभिएसनको पहिला फर्मुला लेख्छौँ यहाँ ठाउँ छैन म यतातिर लेख्छु ल अब के लेख्छौँ हामी नाउ भन्छ हैन के निकालिरहेको छौँ स्ट्यान्डर्ड डेभिएसन अन स्टोक पहिला ए को गरौँ हैन यो धेरै सजिलो छ स्ट्यान्डर्ड डेभिएसनको यस्तो सिम्बल हुन्छ अनि ए को लागि निकालिरहेको छौँ ए लेख्ने अनि त्यसपछि हामीलाई के थाहा हुनुपर्छ एउटा रुट बनाउने त्यसपछि समेसन दिने अनि कुनको निकालिरहेको छौँ स्टोक ए को त अब यो आरएबाट स्टोक एबाट के घटाउनु पर्यो यसको एक्सपेक्टेड रिटर्न घटाउनु पर्यो एक्सपेक्टेड रिटर्न घटाएर यसलाई स्क्वायर गर्ने अनि इन्टु के गर्ने पीआर गर्ने भइ त हाल्यो सिम्पल छ त रुट बनाउने त्यसपछि समेसन लेख्ने अनि कुनको निकालिरहेको छौँ ए को अनि स्टोक एबाट के घटाउनु पर्यो त्यसकै रिटर्न घटाउनु पर्यो त्यसलाई स्क्वायर गर्नु पर्यो अनि इन्टु पीआर गर्नु पर्यो प्रोबेबिलिटी दिएको बेला हामीले यो फर्मुला लगाउने यदि हिस्टोरिकल टाइम पिरियड छ भने यो पीआर को ठाउँमा के गर्नु पर्यो n-1 गर्नु पर्ने भइहाल्छ तर त्यस्तो क्वेशन प्राय आइरहेको हुँदैन कमै हेर्न सक्छौँ ल त भनेपछि हाम्रो फर्मुला यो हुन गयो कि यति हामीले टेबलमा लेख्नु पर्यो यति लेखिसकेपछि त्यसैलाई जोडेपछि यो समेसनको कुरा आइहाल्छ जुन कुरा त्यो टेबलबाट निस्किन्छ त्यसलाई हामी रुटमा राखेपछि त्यो आइहाल्यो अब ल म अब कुन स्टोकको निकाल्छु यो स्टोक ए को लागि भयो अब म स्टोक बी को लागि निकाल्छु बी को फर्मुला लेख्छु स्ट्यान्डर्ड डेभिएसन अन स्टोक बी भनेर लेख्छु ल अब हामीलाई के थाहा छ पहिला रुट बनाउनु पर्यो त्यसपछि समेसन अनि बी को स्टोक छ त त्यही आरबीबाट अब हामी के गर्छौँ यसकै रिटर्न घटाउँछौँ के यसकै रिटर्न घटाउँछौँ यसलाई स्क्वायर गर्छौँ अनि पीआरले मल्टिप्लाई गर्छौँ प्रोबेबिलिटीले यो गर्दाखेरि यो पनि आयो अब हामीले टेबलमा के लेख्नु पर्यो यति कुरा लेख्नु पर्यो अनि यति कुरा लेख्नु पर्यो अनि त्यो निकाल्नु पर्यो त्यसलाई जोडेपछि के आउँछ समेसन भएको कुरा आउँछ यताको पनि समेसन आउँछ जुन कुरा आउँछ त्यसैलाई हामी रुटमा राखेर क्याल्कुलेटरबाट निकाल्न सक्छौँ म अब यही कुरा यहाँ लेख्छु आरए माइनस यसको एक्सपेक्टेड रिटर्न गर्छौँ अनि स्क्वायर गर्छौँ अनि पीआर गर्छौँ ल एउटा यो भयो हैन त्यसै गरी अर्को के छ अब स्टोक बी को लागि अब आरबी माइनस के गर्छु म यसको रिटर्नको गर्छु हैन यसको रिटर्न अब स्क्वायर गर्छु इन्टु पीआर गर्छु म एक लाइन लेखिदिन्छु यहाँ कसरी गर्ने अनि त्यसपछि आफै भइहाल्छ ल अब एक लाइन म लेखिदिन्छु पहिला आरए भनेको कति हो -20 त्यसपछि माइनसको माइनस अनि यो रिटर्न भनेको कति आएको छ हामीलाई आरए को लागि रिटर्न कति छ 90 यसलाई स्क्वायर गर्ने अनि इन्टु अनि पीआर भनेको 0.3 भयो हैन अब यो गर्दाखेरि कति आउँछ हेरौँ -20 -90 अनि यसको के गर्ने हामी यसको स्क्वायर गर्ने अनि इन्टु के गर्ने 0.3 गर्ने ल कति आयो हामीलाई 456.3 आयो ल 456.3 आयो अब यो पछि तलको कुरा त आफै भइहाल्छ हैन अब हेरौँ त आरए भनेको कति हो हाम्रो लागि 30 हैन 30 माइनस रिटर्न कति छ 19 छ हैन 19 अब यसको स्क्वायर गर्नु पर्यो हैन त्यसपछि इन्टु पीआर भनेको अब यो लाइनको लागि पीआर कति छ 0.3 गर्दाखेरि कति आयो हामीलाई 36.3 आयो 36.3 आयो हैन ल अब यसको लागि गर्नु पर्यो अब यसको लागि आरए हामीलाई कति छ 40 छ हैन 40 माइनस यसको रिटर्न कति छ 19 त्यसपछि यसको स्क्वायर गर्नु पर्यो अनि इन्टु के गर्नु पर्यो हामीले प्रोबेबिलिटी गर्नु पर्यो 0.4 गर्दाखेरि कति आइरहेको छ हामीलाई 176.4 आइरहेको छ 176.4 176.4 आयो अब यसैलाई जोड्दाखेरि यसको समेसन आउँछ के यसैलाई जोड्दाखेरि के आउँछ यसको समेसन आउँछ समेसन आरए माइनस रिटर्नको स्क्वायर इन्टु पीआर अब यसैलाई जोड्छु म सुरुमा कति छ 456.3 प्लस कति रहेको छ त्यसै गरी हाम्रो 36.3 रहेको छ ल त्यसै गरी हाम्रो अर्को के रहेको छ 176.4 रहेको छ ल यो गर्दाखेरि कति आयो 669 आयो के 669 आयो 669 आयो ल
अब त्यसै गरी यताको पनि गर्छु यताको पनि म एक लाइन लेखिदिन्छु पहिला अब आरबी भनेको के हो हाम्रो लागि 5 माइनस अनि यसको रिटर्न कति आएको छ आरबी को रिटर्न 21 अनि यसको स्क्वायर इन्टु अनि पीआर भनेको यही हो 0.3 अब यो गर्दाखेरि कति आउँछ रुट लेख्ने अनि 5 माइनस 21 अनि यसको स्क्वायर गर्ने हैन त्यसपछि यसको इन्टु अनि 0.3 गर्ने र कति आयो हामीलाई 76.8 आयो अब यसै गरी हामी यो सबै गर्न सक्छौं कति छ 25 छ हैन 25 माइनस 21 यसको स्क्वायर गर्ने अनि इन्टु अनि प्रोबेबिलिटी कति छ 0.3 ले यसरी गरेपछि कति आउँछ यो हाम्रो 4.8 आउँछ 4.8 आउँछ ल त्यसै गरी हामी यसको पनि अब गर्न सक्छौं यो लाइनको हाम्रो कति रहेको छ आरबी 30 छ हैन 30 माइनस अब यसको रिटर्न कति छ 21 छ हैन 21 यसलाई हामी के गर्छौं स्क्वायर गर्छौं अनि इन्टु यसको लागि प्रोबेबिलिटी कति छ 0.4 छ हैन 0.4 गर्न सक्छौं कति आयो हाम्रो 32.4 आयो ल 32.4 अब यसलाई जोडेपछि यसको पनि के आउँछ समेसन आउँछ समेसन आरबी माइनस यसको रिटर्न गर्छौं अनि स्क्वायर गर्छौं अनि इन्टु पीआर गर्छौं ल अब कति छ 76.8 प्लस 4.8 प्लस अनि यो कति छ 32.4 गर्दाखेरि कति आयो 114 आयो हामीलाई 114 ल अब म के गर्छु अब हामीलाई यो आयो नि अब यसलाई त अलिकति क्लोज गर्दियौ हैन टक्क अलिकति सजाउनु पर्यो ल अब स्टक ए को लागि कति आएको छ हामीलाई 669 अब हामी स्टक ए मा जान्छौं कति आएको छ 669 अब हामी जान्छौं यहाँ रुटमा लेख्छौं 669 लेख्छौं अब यसलाई रुटबाट निकाल्दाखेरि कति आउँछ रुट अन्डर 669 गर्दाखेरि कति आयो हामीलाई 25.86 यो पर्सेन्टेजमा हो अब त्यसै गरी हाम्रो स्टक बी को लागि कति आएको थियो 114 हैन अब यसलाई पनि के गर्छौ 114 लाई रुटमा राख्छौ अनि निकाल्छौ ल रुट अन्डर 114 गर्छौ कति आयो हामीलाई 10.67 आयो ल यसरी हामीले यो स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न सक्छौं ल यसरी हामीले ए नम्बरको गर्न सक्छौं ए नम्बरमा हामीले के निकाल्यो एक्सपेक्टेड रिटर्न निकाल्यो स्टक ए को स्टक बी को त्यसै गरी अर्को टेबल बनाएर स्ट्यान्डर्ड डेभिएसन निकाल्यो हामीले के को निकाल्यो हामीले स्टक ए को निकाल्यो स्टक बी को निकाल्यो यति गरे बापत हामीले कति मार्क पायो भनेर भन्दाखेरि नि हामीलाई यहाँ भनेको छ के 6 मार्क हामीहरुले पाइसकेछ ए को गरेपछि अब हामी जान्छौं बी मा जान्छौं बी को पनि निकै सजिलो छ पहिला हामी बी नम्बर लेखौं हेयर लेखौं हैन अनि त्यसपछि के मागिरहेको छ व्हाट आर द कोभेरिएन्स एन्ड कोरिलेसन कोएफिशिएन्ट बिट्विन स्टक ए एन्ड स्टक बी स्टक ए र स्टक बी को कोभेरिएन्स निकाल अनि कोरिलेसन कोएफिशिएन्ट निकाल अब हामी के क्याल्कुलेट गर्छौं कोभेरिएन्स अनि कोरिलेसन अब कोभेरिएन्स को फर्मुला सजिलो छ के जुन अहिले बनाए नि फर्मुला यही फर्मुलाबाट डिराइभ हुन्छ त्यो पनि फर्मुला अनि त्यसपछि कोरिलेसन त हामी यही कोभेरिएन्सबाट निकालिहाल्छौं त्यो स्ट्यान्डर्ड डेभिएसनले डिवाइड गरेर एकदम सजिलो छ र हेर्दै जाउँ के क्याल्कुलेसन गर्न गइरहेको छौ कोभेरिएन्स अनि कोरिलेसन calculation of covariance and correlation coefficient between stock A and stock B भन्न सक्छौ ल अब यो कोभेरिएन्स निकाल्नको लागि हामीले एउटा टेबल बनाउनु पर्ने हुन्छ टेबल बनायो भने छिटै गर्न सकिन्छ के ल अब पहिला त हामी त्यही लेख्दैम हैन स्टेट अफ इकोनोमिकहरु त्यही लेख्दैम स्टेट अफ इकोनोमिक अनि यो प्रोबेबिलिटी लेख्दैम अनि पहिलो स्टक त्यसै गरी स्टक बी लेख्दैम अनि एउटा फर्मुलाको लागि छोड्दैम हैन ल यो के हाम्रो लागि स्टेट अफ इकोनोमी भयो हैन स्टेट अफ इकोनोमी हाम्रो के छ 1 2 3 अनि प्रोबेबिलिटी हामीलाई कति कति दिएको छ यहाँ हेर्न सक्छौ क्वेशनमा के 0.3 0.3 अनि 0.4 0.3 0.3 अनि 0.4 छ अनि आर भनेको स्टक हाम्रो लागि कति छ -20 30 अनि 40 -20 30 अनि 40 रहेको छ अनि स्टक बी हाम्रो लागि कति छ 5 25 30 5 25 30 रहेको छ ल अब यसपछि हामीले के गर्नुपर्छ यहाँ एउटा फर्मुला लेख्नुपर्छ के फर्मुलाको टेबल अब फर्मुलाको लागि पहिला हामी यहाँ तल पहिला फर्मुला लेखिहालौं के सजिलो हुन्छ नाउ हामी के निकाल्न गइरहेको छौ कोभेरिएन्स between
कोभेरियन्स बिट्विन स्टक ए एन्ड बी। कोभेरियन्सलाई हामी के ले डिनोट गर्छौँ COVAB ले डिनोट गर्छौँ के। अनि त्यसपछि यसको फर्मुला के छ खासमा भनेर भन्दाखेरि नि जुन अहिले हामीले फर्मुला बनायो नि यसैबाट गर्ने हो के। हेर्दै जाउँ, यो रुट छ नि, यो रुटलाई हटाउने हो अनि स्क्वायरलाई हटाउने हो अनि दुवैलाई एकै ठाउँमा राख्ने हो। हेर्दै जाउँ, पहिला समेसन लेख्ने हैन, समेसन लेख्ने अनि त्यसपछि पहिलो स्टक कुन हो ए हैन, त RA माइनस यसको रिटर्न के, RA को रिटर्न इन्टु, अब स्क्वायर नलेख्ने के, इन्टु अर्को स्टक के थियो RB थियो हैन, स्टक बी RB माइनस के गर्छौ RB को रिटर्न गर्छौ अनि लास्टमा के प्रोबेबिलिटीले मल्टिप्लाई गरिदिन्छौ, भइ त हाल्यो। निकै सजिलो छ। यसको फर्मुला के थियो, समेसन पहिलो स्टक के RA स्टक ए माइनस एक्सपेक्टेड रिटर्न अफ स्टक ए हैन, त्यसैबाट घटाउने फेरि इन्टु त्यसपछि के गर्छौ हामी के गर्छौ RB माइनस त्यसको रिटर्न गर्छौ अनि इन्टु के गर्छौ PR गर्छौ। अब यही कुरा हामी यहाँ लेख्छौँ, यो समेसन हटाएर यही कुरा माथि लेख्दाखेरि फर्मुला बन्छ अनि त्यसलाई जोडेपछि के हुन्छ समेसनवाला बन्छ। सजिलो छ के। ल RA माइनस RA को स्क्वायर इन्टु अब RB मा जान्छौ, RB माइनस RB को एक्सपेक्टेड हैन अनि यो स्क्वायर नलेख्ने, स्क्वायर हुँदैन अनि इन्टु के गर्छौ PR गर्छौ के। ल अब एक लाइनमा लेखिदिन्छु अनि त्यसपछि आफै क्याल्कुलेटरमा गर्न सकिन्छ। ल एक लाइनमा लेखिदिन्छु। सुरुको RA कति रहेको छ हाम्रो लागि 20 रहेको छ हैन, अनि यसको रिटर्न कति आएको थियो हामीले भर्खर निकालेको थियो नि, स्टक ए को रिटर्न हामीलाई कति आएको थियो, स्टक ए को रिटर्न हामीलाई कति आएको छ हेरौँ त। स्टक ए को रिटर्न हामीलाई कति छ, 19% छ नि, स्टक ए को रिटर्न 19% हो अनि बी को लागि 21% हो हैन। ए को लागि कति छ हामीलाई, ए को लागि 19% इन्टु अनि स्टक बी को लागि हामीलाई कति छ, स्टक बी को के छ पहिला 5 छ हैन, 5 माइनस अनि स्टक बी को रिटर्न कति आएको छ हाम्रो लागि 21 छ, 21 इन्टु अनि प्रोबेबिलिटी हाम्रो लागि कति छ, यो प्रोबेबिलिटी यहाँबाट हेर्ने के 0.3 रहेको छ, 0.3 यो गर्दाखेरि अब कति आउँछ यसलाई ब्र्याकेटमा गरौँ। पहिला के छ -20 छ हैन, -20 माइनस 90 ब्र्याकेट क्लोज गरौँ अनि इन्टु गरौँ, फेरि ब्र्याकेट ओपन हैन, अनि त्यसपछि के छ 5 माइनस 21 अनि ब्र्याकेट क्लोज गरौँ, त्यसपछि फेरि इन्टु गरौँ हैन, अनि कति छ 0.3 छ हैन, 0.3 गरौँ हैन, कति आयो हामीलाई 187.2 आयो। ल अब यसै गरी म अरु पनि गर्दै जान्छु, सिधै क्याल्कुलेटरमा गर्छु। ल कति छ हामीलाई पहिला RA लेख्नु पर्यो, RA कति छ 30 छ माइनस अनि यसको रिटर्न कति छ 19 छ हैन, 19 लेख्नु पर्यो अनि ब्र्याकेट क्लोज अनि इन्टु लेख्छौ, फेरि अब RB कति छ, RB हाम्रो 25 रहेको छ अनि यसको रिटर्न कति रहेको छ 21 रहेको छ अनि क्लोज गर्छु, फेरि इन्टु यसको प्रोबेबिलिटी कति रहेको छ 0.3 कति आयो हामीलाई 13.2 आयो, 13.2 आयो। अब त्यसै गरी स्टक हामी अब यसको हेर्न सक्छौँ 3 नम्बर कलमको RA हाम्रो कति रहेको छ 40 हैन, यो 40 रहेको छ 40 अनि यसको रिटर्न हामीलाई कति दिएको छ 19 आएको थियो हैन, 19 अनि इन्टु अनि RB को हाम्रो कति रहेको छ 30 अनि यसको रिटर्न कति आएको थियो 21 आएको थियो हैन, 21 अनि इन्टु गर्छौ, इन्टु यसको प्रोबेबिलिटी कति रहेको छ 0.4 यो गर्दाखेरि कति आयो हामीलाई 75.6। ल अब हामीले के गर्नुपर्छ, यो सबैलाई जोड्नु पर्यो। अब यो जोडेर लेख्न सक्छौँ हामीले। पहिला त यो अब यही लेख्ने हो, अगाडि के लेखिदिने समेसन, यो सबैलाई जोडेपछि अगाडि समेसन आउँछ के, समेसन अनि यो RA माइनस एक्सपेक्टेड अफ RA इन्टु RB माइनस एक्सपेक्टेड अफ RB इन्टु PR। अब यो जोडेपछि त्यो आउँछ, कति आउँछ भनेर भन्दाखेरि 187.2 प्लस 13.2 प्लस 75.6 गर्दाखेरि कति आइरहेको छ हामीलाई 276 आइरहेको छ, 276 आयो। ल हाम्रो कोभेरियन्स कति आयो, यो कोभेरियन्सको फर्मुला पनि यही छ अनि हामीले टेबलबाट पनि यही निकाल्यो नि। अब हाम्रो कोभेरियन्स कति आयो 276 आयो। ल अब यसलाई हामीले अलिकति क्लोज गरिदिउँ हैन, यसलाई हामीले यसरी क्लोज गर्न सक्छौँ। ल हामीले कोभेरियन्स निकाल्यो, हामीलाई के निकाल्न भनेको थियो कोभेरियन्स अनि कोरिलेसन, अनि कोभेरियन्स हामीले निकालिसक्यो। अब हामीले के निकाल्नुपर्छ कोरिलेसन निकाल्नुपर्छ। अब म यता ठाउँ छैन, अब अर्को पेजतिर म निकाल्छु यो। ल अब हामी एगेन गरेर के निकाल्न सक्छौँ कोरिलेसन, कोरिलेसन बिट्विन कुन स्टकको, स्टक ए एन्ड
स्टोक ए एन्ड स्टोक बी को निकाल्न सक्छौँ। ल कोरिलेसनको सिम्बल यस्तो हुन्छ, पी जस्तो हुन्छ अनि एबी लेख्नु पर्यो। यसको लागि फर्मुला पनि यहीबाट फर्मुला डिराइभ हुन्छ कि जुन हामीले कोभेरियन्स निकाल्यो नि, यही कोभेरियन्सलाई हामीले केले डिभाइड गर्नुपर्छ, यो स्ट्यान्डर्ड डेभिएसन अफ ए अनि स्ट्यान्डर्ड डेभिएसन अफ बीले डिभाइड गर्नुपर्छ। ल यहीबाट निस्किन्छ COVAB कोभेरियन्स AB डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन बी गर्नु पर्यो। यो हामीलाई कति आएको छ, कोभेरियन्स AB कति आएको छ हामीलाई 276 आएको छ हैन। 276 लेख्नु पर्यो, 276 डिभाइड बाई अनि स्ट्यान्डर्ड डेभिएसन ए कति आएको छ हामीलाई 25.86 आएको छ हैन। यो लेख्नु पर्यो 25.86 इन्टु अनि स्ट्यान्डर्ड डेभिएसन बी हामीलाई कति आएको छ 10.67 हैन। यही लेख्नु पर्यो 10.67। यति गर्दाखेरि हाम्रो कोरिलेसन पनि आउँछ। एकैचोटि म गरिदिन्छु क्याल्कुलेटरमा 276 डिभाइड बाई 25.86 इन्टु 10.67 गर्दाखेरि हामीलाई कति आउँछ 1 आउँछ कि यो 00 छ 00 नलेख्ने के 1 आउँछ। जहिले पनि यो कोरिलेसन हुन्छ नि, यो कोरिलेसन 1 देखि +1 को बिचमा आउनु पर्ने हुन्छ। यदि बढी आइरहेको छ भने हामीले बुझ्न सक्छौँ हामीले बनाएको हिसाब मिस्टेक छ भनेर। यति आयो कोरिलेसन हामीलाई। ल त्यसै गरी अब हामी सी को पनि हेर्न सक्छौँ। सी मा हामीलाई के भनिरहेको छ, सी को पनि गर्न सक्छौँ। सी लेखौँ हैन, हेयर लेखौँ अनि सी मा हामीलाई के भनिएको छ, इफ यू फर्म अ पोर्टफोलियो अफ स्टक ए एन्ड बी, यदि पोर्टफोलियो क्रिएट गर्यो भने स्टक ए र बी मा कम्प्राइजिङ 70% वेल्थ इन स्टक ए, 70% वेल्थ छ नि जुन सम्पत्तिहरू छ त्यो स्टक ए मा लगानी गर हैन, एन्ड द रेस्ट इन स्टक बी, अनि बाँकी जुन पर्सेन्टेज छ त्यो स्टक बी मा गर। त टोटल 100% हुन्छ, 100% मा 70% स्टक ए मा लगानी गरिसकेपछि अरु बाँकी जुन 30% हुन्छ त्यो स्टक बी मा लगाउनु पर्यो के। यति गरिसकेपछि के भनिरहेको छ, त्यो वेट आउँछ के, स्टक ए को वेट आउँछ 70% अनि स्टक बी को वेट आउँछ 30%। अब क्याल्कुलेट द रिस्क एन्ड रिटर्न अफ योर पोर्टफोलियो। अब यो रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर अनि एक्सपेक्टेड रिटर्न क्याल्कुलेट गर, त्यो पोर्टफोलियोको के ए र बी दुवैको सँगै गर। आर यू एबल टु डाइभर्सिफाई द रिस्क फर्मिङ द पोर्टफोलियो, अनि के तिमी डाइभर्सिफाई गर्न सक्छौ त्यो रिस्क पोर्टफोलियो अनुसार भनेपछि इन्टरप्रेट गर त्यो भनिरहेको छ। अब यसको लागि हामीले पहिला अलिकति ल्याङ्ग्वेज लेख्नुपर्छ, त्यसपछि हिसाब गर्नुपर्छ। ल्याङ्ग्वेज कसरी लेख्नु भनेर भन्दाखेरि इफ वी, अब वाइ यु छ नि, युको ठाउँमा WE वी लेख्नु पर्यो के। यदि हामीले फर्म अ पोर्टफोलियो अफ स्टक ए एन्ड स्टक बी क्रिएट गर्यो भने कम्प्राइजिङ 70% वेल्थ इन स्टक ए, 70% स्टक ए मा लगाउने अनि स्टक बी मा कति लगाउने 30%। ध्यान भन्ने ध्यान द रिस्क एन्ड द रिटर्न अफ पोर्टफोलियो इज भन्ने अनि त्यसपछि हामी फर्मुला लगाउने। ल यहीबाट हामी लेख्छु, यहीबाट म पनि लेख्छु, इफ वी फर्म अ पोर्टफोलियो अफ स्टक ए एन्ड स्टक बी comprising 70% wealth in stock A मा लगाउने and the rest in stock B, then के हुन्छ, then the risks and return of our पोर्टफोलियो इज भन्ने हैन। त्यसपछि अब हामी के क्याल्कुलेट गर्छौँ, पहिला रिस्क क्याल्कुलेट गर्छौँ त्यसपछि रिटर्न। अब यो रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नु पर्यो, हामीले नाउ लेख्छौँ हैन। अनि यो रिस्कको लागि अब स्ट्यान्डर्ड डेभिएसनको सिम्बल दिने हैन, अनि एबी भनेपछि दुईवटा स्टकको सँगै हामीले क्याल्कुलेट गर्नु पर्यो। अनि यो भन्दा अगाडि हामीले एउटा के गर्नुपर्छ, पहिला वेट निकाल्यो हालौँ। स्टक ए को वेट कति रहेको छ, कति पर्सेन्ट भनेको छ ए को लागि 70% हैन, 70% भयो। अब यो 70% लाई हामीले 100 ले डिभाइड गरेपछि कति आउँछ 0.7 आउँछ। त्यसै गरी अब स्टक बी को लागि हामीलाई कति वेट हुन जान्छ, अब ए मा 70% लगानी भइसकेपछि बी मा कति बाँकी हुन्छ, टोटल 100% मा 30%, अब 30% गर्छौँ। अब यो 30% लाई हामी के गर्छौँ 100 ले डिभाइड गरेपछि कति आउँछ 0.3 आउँछ। ल अब हामी के निकाल्न गइरहेको छौँ, स्ट्यान्डर्ड डेभिएसन। पहिला के निकाल्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन। अब यसको लागि हामीले के गर्नुपर्छ, एउटा रुटवाला फर्मुला छ, त्यो रुटवाला फर्मुला लेख्नु पर्यो के। रुटवाला फर्मुला लेख्नु पर्यो। कुनै बेला त्यो फर्मुला युज हुन्छ WA इन्टु स्ट्यान्डर्ड डेभिएसन ए माइनस WB इन्टु स्ट्यान्डर्ड डेभिएसन बी, अनि कुनै बेला यो फर्मुला युज हुन्छ, जस्तै कि यो रुटवाला फर्मुला भयो यहाँको लागि हैन। अब हामी के गर्न सक्छौँ, WA इन्टु स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर गर्नु पर्यो हैन, त्यसै गरी प्लस WB इन्टु स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर गर्नु पर्यो हैन। त्यसपछि हामी प्लस गर्छौँ 2 अनि यही WA
इन्टु डब्लुबी गर्छौँ होइन अनि प्लस 2 अनि कोभेरिएन्स एबी गर्छौँ 2 कोभेरिएन्स एबी वाला लगाउँछौँ फर्मुला। ल यो फर्मुला कसरी लर्न गर्ने भनेर भन्दाखेरि नि सजिलो छ के फर्मुला एकदम। पहिला के गर्ने यो स्ट्यान्डर्ड यो वेट ए पहिला त रुट बनाउने, रुट बनाइसकेपछि हामीले के गर्नु पर्यो, रुट बनाइसकेपछि यो वेट ए छ नि, वेट ए लाई हामीले के गर्नुपर्छ, जुन स्ट्यान्डर्ड डेभिएसन हामीले पहिला निकालेको छ नि, स्ट्यान्डर्ड डेभिएसन निकालेको छ पहिला ए को लागि हो, यसले मल्टिप्लाई गर्ने, वेटलाई ए ले मल्टिप्लाई गर्ने अनि स्क्वायर गर्ने के। त्यसपछि हामी अर्को वेटलाई स्ट्यान्डर्ड डेभिएसन बी ले मल्टिप्लाई गर्ने हैन, त्यसपछि प्लस गर्ने अनि 2 इन्टु ए वेट ए र ए वेट बी गर्ने, त्यसपछि प्लस गर्ने अनि जुन हामीले यो सिओभिएसी निकालेको छौँ नि कोभेरिएन्स एबी लाई हामीले के गर्नुपर्छ 2 ले मल्टिप्लाई गर्नुपर्छ अनि भइ त हाल्यो। ल अब यसलाई म लेख्छु, अब यसमा पुटिङ गर्छु भ्यालुहरु। डब्ल्युए भनेको हामीलाई कति हो 0.7 अनि यो कति आएको थियो स्ट्यान्डर्ड डेभिएसन ए हामीलाई कति आएको छ 25.86 यहाँ छ के, यहाँ ए 25.86 छ, लेख्छु म यहाँ 25.86 अनि यसको के गर्छु स्क्वायर गर्छु प्लस। अब वेट बी हामीलाई कति छ ए वेट बी कति छ 0.3 इन्टु अनि स्ट्यान्डर्ड डेभिएसन बी हाम्रो कति छ ए 10.67 छ हैन, 10.67 लेख्छु। 10 कति हामीलाई फर्मुला मिस्टेक भएको रहेछ, हामीलाई फर्मुला के छ एक्चुअलमा भन्दाखेरि नि यो डब्ल्युए इन्टु वेट अफ स्टक ए इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ ए को स्क्वायर गर्नु पर्यो, त्यसपछि प्लस अनि डब्ल्युबी इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ बी को स्क्वायर प्लस 2 इन्टु वेट ए अनि इन्टु वेट बी इन्टु कोभेरिएन्स एबी हुन्छ के, 2 हुँदैन यहाँ। अनि अब यहाँ गर्दाखेरि हामीले यहाँ पुटिङ सही नै गरेको थियो। अब यहाँको 2 को 2 भयो, डब्ल्युए को 0.7 अनि डब्ल्युबी को 0.3 अनि इन्टु 2 इन्टु कति छ 276 छ अनि यो गर्दाखेरि यो आएको थियो, यो गर्दाखेरि यो आएको थियो। अब यो यहाँदेखि हामी गर्छौँ, यहाँदेखि गर्दाखेरि अब कति आउँछ ल 2 इन्टु 0.7 इन्टु 0.3 इन्टु 276 यो गर्दाखेरि हामीलाई कति आयो 115.92 आयो। ल अब यहाँ लेख्छु म 115.92। अब यो सबैलाई जोडेर लेख्छु म रुटमा, हुन्छ कुनै बेला मिस्टेक हुन्छ, अलिकति फर्मुला यताउता भयो भने पनि मिस्टेक हुन्छ। ल पहिला म बिना रुटको जोड्छु यो सबैलाई। ल 327.68 प्लस 10.246 प्लस 115.92 यो गर्दाखेरि कति आयो हामीलाई ल 453.846 आयो हैन। अब यसलाई म रुटमा गर्छु, अब रुटमा 453.846 गर्दाखेरि कति आयो हामीलाई ल 21.30% आयो। हामीले त्यसरी गर्दा पनि भयो, एकैचोटी रुटमा राखेर गर्दा पनि भयो, यसरी स्टेप देखाउँदा पनि भयो। ल हामीलाई यो कोरिलेसन कति आयो 21.30 आयो। अझै हामीलाई के पनि भनेको थियो नि यो यसमा त हामीलाई यो स्ट्यान्डर्ड डेभिएसन त मात्र भनेको थिएन, पहिला के भनेको थियो रिस्क निकाल थिए, रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन अनि हामीलाई रिटर्न पनि भनिरहेको छ नि। अब हामीले के क्याल्कुलेट गर्छौँ रिटर्न क्याल्कुलेट गर्छौँ। अब रिटर्न हामीले यताबाट क्याल्कुलेट गर्न सक्छौँ हैन। अब हामीले के लेख्न सक्छौँ रिटर्न क्याल्कुलेट गर्नको लागि अब हामीले लेख्न सक्छौँ रिटर्नको लागि अब हामीले लेख्नु पर्ने हुन्छ एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो भनेर लेख्नु पर्यो, पोर्टफोलियो एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो। अब यसको लागि हामी के गर्छौँ पहिला त एउटाको लागि निकाल्थ्यौ अनि यसरी लेख्थ्यौ, अब दुईवटाको लागि हो अनि एबी लेख्नु पर्यो के। अनि यो त धेरै सजिलो छ, यसको वेट छ नि जुन डब्ल्युए को वेटले हामीले के गर्नुपर्छ जुन एक्सपेक्टेड रिटर्न आएको छ नि ए को लागि त्यसले मल्टिप्लाई गर्ने अनि प्लस फेरि अर्कोको वेट छ नि जुन बी को लागि वेट छ त्यो बी को वेटलाई के गर्ने जुन यसको रिटर्न आएको छ बी को त्यसले मल्टिप्लाई गर्ने। अब यसको वेट कति रहेको छ हाम्रो 0.7 रहेको छ अनि जुन हामीले निकालेको छ नि यो एक्सपेक्टेड रिटर्न अन स्टक ए को लागि हाम्रो कति आएको थियो एकचोटी हेरौँ त हाम्रो कति आएको छ एक्सपेक्टेड रिटर्न ए को लागि 19% अनि बी को लागि 21%। यही लेख्नु छ कि हामीले यही लेख्नु छ खासमा। ल कति छ हाम्रो 19% लेख्नु पर्यो इन्टु 19 प्लस अब बी को लागि कति छ वेट 0.3 अनि यसको पर्सेन्टेज कति थियो 21 थियो। अब यसलाई हामी क्याल्कुलेट गर्न सक्छौँ 0.7 इन्टु 19 प्लस 0.3 इन्टु 21 गर्दाखेरि कति आइरहेको छ हाम्रो 19.6 आइरहेको छ। ल 19.6% भयो। ल
यसरी हामीले एक्सपेक्टेड रिटर्न पनि निकाल्न सक्छौँ। यदि पोर्टफोलियोमा लगानी गर्यो भने हामीलाई एक्सपेक्टेड रिटर्न आउने चान्स कति छ 19.6 अनि रिस्कको चान्स कति छ डुब्ने चान्स कति छ हामीलाई 21.30 रहेको छ स्ट्यान्डर्ड डेभिएसन। अब हेरौँ हामी अब के भनेको छ अरू पनि क्वेशनले भनिएको छ अरू के भनिएको छ क्वेशनले हेरौँ त आर यु एबल टु डाइभर्सिफाई द रिस्क फ्रम इन द पोर्टफोलियो के तपाईँले डाइभर्सिफाई गर्न सक्नुहुन्छ रिस्कको पोर्टफोलियो अनुसार। अब यसलाई हामीले भाषामा लेख्नु पर्ने हुन्छ। अब भाषामा म यहाँ लेखिदिन्छु तपाईँहरू बुझिहाल्नुहुन्छ। हेन्स द पोर्टफोलियो विल ह्याभ द के छ योसँग के छ रिटर्न धेरै छ नि विल ह्याभ रिटर्न अफ कति रिटर्न रहेको छ 90.6% एन्ड स्ट्यान्डर्ड डेभिएसन कति आयो स्ट्यान्डर्ड डेभिएसन अहिले भर्खर हामीले निकाल्यो नि कति आएको थियो स्ट्यान्डर्ड डेभिएसन हामीलाई 21.31 आएको थियो नि 21.31%। अब यो अनुसार हेर्ने हो भने फर्मिङ द पोर्टफोलियो अफ स्टक के स्टकको लागि स्टक ए एन्ड स्टक बी डज नट यसले अफर गरिरहेको छैन कि धेरै। यहाँ हेर्ने हो भने यहाँ के छ रिटर्न पनि धेरै छ तर रिस्क पनि धेरै छ नि अनि रिटर्न पनि छ रिस्क पनि धेरै छ अनि यसले के भयो रिटर्न धेरै हुनु पर्यो अनि रिस्क कम हुनु पर्यो के। यहाँ रिटर्न कति छ 19% छ अनि रिस्क कति छ 21 छ त रिटर्न भन्दा त रिस्क धेरै हाई भयो नि। त्यही अनुसार यो पोर्टफोलियो अफर गरिरहेको छैन के अफर गरिरहेको छैन धेरै बेनिफिट अनि त्यो रिस्कलाई रिडक्सन गरिरहेको छैन क्या त्यो कुरा भन्नु पर्यो हामीले। फर्मिङ द पोर्टफोलियो अफ स्टक ए एन्ड स्टक बी डज not offer धेरै गरिरहेको छैन अफर बेनिफिट अफ रिस्क रिडक्सन भनेर गर्न सक्छौँ बिकज रिटर्न फ्रम दिस टु जुन दुईवटा स्टक थियो नि त्यो दुईवटा स्टक आर नियरली पर्फेक्ट पोजिटिभली कोरिलेटेड छ यो भन्दा त राम्रो त त्यो स्टकैहरूको रिटर्नहरू राम्रो छ त्यसमा रिस्क पनि कम छ क्या त्यही अनुसार त्यही भन्न खोजेको छ। ल यसरी हामीले यसलाई भाषामा पनि लेख्न सक्छौँ। ल अब यति मात्र छैन अब हामीलाई डीमा पनि भनिएको छ अब डीको पनि हामीले गर्नु पर्यो। डीमा अब के मागिरहेको छ पहिला त डीको अब सोल्युसन गरौँ अनि गिभेनहरू तानौँ अनि त्यसपछि डीको पनि सजिलै छ। ल डीको लागि हेयर लेखौँ होइन अनि डीमा हामीलाई के भनिरहेको छ त्योहरू टक्क टिप्दै जानुपर्छ। ल पहिला त म गिभेन लेखिदिन्छु होइन यहाँ यसमा गिभेन दिएको छ के ल पढ्दै जाऊ। कोभेरियन्स बिट्विन स्टक बी एन्ड मार्केट इज 140 के भनिरहेको छ कोभेरियन्स दिएको छ स्टक बीको र मार्केटको। अब हामी त्यही लेख्छौँ के दिएको छ कोभेरियन्स भनिरहेको छ होइन कोभेरियन्स बिट्विन स्टक बी एन्ड मार्केट म यही लेख्छु CO कोभेरियन्स COVARIANC कोभेरियन्स बिट्विन स्टक बी एन्ड मार्केट यसलाई सर्ट फर्ममा भन्छ COV कुन स्टक हो बी हो त बीएम लेख्नु पर्यो COV कति दिइरहेको छ हामीलाई 140 दिइरहेको छ ए कोभेरियन्स बिट्विन स्टक बी एन्ड मार्केट COV दिइरहेको छ 140 अनि स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट इज 9% अनि स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट कति दिइरहेको छ स्ट्यान्डर्ड डेभिएसन अफ द मार्केट के कति दिइरहेको छ हामीलाई स्ट्यान्डर्ड डेभिएसन के को मार्केटको दिइरहेको छ यम लेख्नु पर्यो कति दिइरहेको छ 9%। अरु हामीलाई के दिएको छ इफ रिस्क फ्री रेट इज 6% अनि रिस्क फ्री रेट कति रहेको छ 6% लेख्नु पर्यो रिस्क फ्री रेटलाई हामीले आरएफ भन्छौँ यो कति दिइरहेको छ 6%। त्यसपछि अरु हेरौँ यो भएन त्यसपछि एन्ड मार्केट रिस्क प्रिमियम इज अल्सो 4% अनि मार्केट रिस्क प्रिमियम कति दिइरहेको छ 4% ल लेख्छौँ मार्केट रिस्क प्रिमियम यसलाई हामीले केले इन्डिकेट गर्छौँ आरएम ले गर्छौँ
ERM भन्छौँ, ERM माइनस RF भन्छौँ हैन। ल यो कति दिइरहेको छ 4% दिइरहेको छ हामीलाई। ल त्यसपछि के भनिरहेको छ क्याल्कुलेट रिक्वायर्ड रेट अफ रिटर्न अन स्टक बी। अब स्टक बी को रिक्वायर्ड रेट अफ रिटर्न निकाल हैन। अनि इज स्टक ओभर प्राइस और अन्डर प्राइस, अनि त्यो प्राइस के भइरहेको छ ओभर प्राइस छ कि अन्डर प्राइस छ त्यो पनि भन ल्याङ्ग्वेजमा। अब हामीले के गर्नुपर्छ पहिला त बीटा कोएफिसिएन्ट हेर्नु पर्ने हुन्छ। अब लेख्छौँ हामी द बीटा कोएफिसिएन्ट अफ स्टक, द बीटा कोएफिसिएन्ट अफ स्टक बी इज गिभेन बाई लेख्न सक्छौँ हामीहरूले। अनि बीटा कोएफिसिएन्ट हेरौँ त बी को लागि बीटा कोएफिसिएन्ट हेरौँ त हाम्रो कति छ। अब COV जुन आएको छ नि यो COV BM दिएको छ, यो जुन दिएको छ नि CO को भेरिएन्स स्टक बी र मार्केटको, यसलाई हामीले के गर्नुपर्छ यो मार्केटको जुन स्ट्यान्डर्ड डेभिएसन दिएको छ त्यसले डिभाइड गर्नुपर्छ स्क्वायरले। अनि यो 140 भयो हैन। अनि यो कति रहेको छ हाम्रो 9 छ हैन, 9 छ नि। अनि 9 को के गर्नु पर्यो स्क्वायर गर्नु पर्यो। यो सबै गर्दाखेरि कति आइरहेको छ 1.73 आइरहेको छ। हामी हेर्न सक्छौँ 140 डिवाइडेड बाई कति छ 9 को स्क्वायर कति आयो 1.72 छ। हामीले 73 लेख्न सक्छौँ, यति आयो हैन। अब बीटा कोएफिसिएन्ट हामीले निकाल्यो। अब रिक्वायर्ड रेट अफ रिटर्न अफ स्टक बी इज गिभन भनेर हामी लेख्छौँ। अब त्यो निकाल्छौँ हामीले। ल द रिक्वायर्ड रेट अफ रिटर्न हामीलाई भनेको छ नि यहाँ निकाल्नको लागि, यही माथि भनेको छ हामीलाई। यहाँ क्वेशनमा भनेको थियो नि रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नको लागि, त्यही निकालिरहेको छ। द रिक्वायर्ड रेट अफ रिटर्न अन स्टक बी इज गिभन बाई, हामीले देखाइरहेको छौँ यसरी गिभन बाई। अब यहाँ ठाउँ छैन, म यतातिर गर्छु। हामीले यता गर्न सक्छौँ। अब यसलाई लेख्न सक्छौँ मजाले। अब के गर्न सक्छौँ हामीले यो रिक्वायर देखाइरहेको छौँ कि। अनि केले रिक्वायर जनाउँछ। अनि यसको फर्मुला के रहेको छ हाम्रो यो RF रिस्क फ्री मार्केट भयो हैन। प्लस के गर्नु पर्यो यो जुन आएको थियो नि प्रिमियमवाला दिएको थियो RM, यो लेख्नु पर्यो। अनि फेरि यो RF लेख्नु पर्यो। अनि त्यसपछि हामीले के गर्नुपर्छ यो बीटा बीले मल्टिप्लाई गर्नुपर्छ। र RF हाम्रो कति थियो 6% थियो। अनि प्लसको प्लस यो हाम्रो कति थियो 4% थियो हैन। अनि यो हाम्रो कति दिएको थियो बीटा कति निकालेको थियो 1.73। ल अब यसलाई क्याल्कुलेट गरेपछि कति आउँछ हाम्रो 12.92 आउँछ पर्सेन्टेजमा। ल हाम्रो यो कति आयो रिक्वायर्ड रेट अफ रिटर्न 12.92% आयो। अब यसलाई हामीले भाषामा लेखिदिनु पर्यो द रिक्वायर्ड रेट अफ रिटर्न अन स्टक बी एज पर भनेर यो कुनको अनुसार हो CAPM एउटा मोडल छ क्या, क्यापिटल एसेस प्राइसिङ मोडल भन्छ। CAPM मोडल क्यापिटल एसेस प्राइसिङ मोडल अनुसार कति आयो हाम्रो 12.92% आयो हैन। विच इज के हो लोअर देन। अब कुन भन्दा लोअर हो भनेर भन्दाखेरि विच इज लोअर देन इट एक्सपेक्टेड कति गरिएको थियो एक्सपेक्टेड रिटर्न कति थियो हाम्रो एक्सपेक्टेड 21% भनेर हामीहरूले लेख्न सक्छौँ। हेन्स इट इज अन्डर प्राइस भनेर। हेन्स के रहेको छ हेन्स इट्स अन्डर प्राइस प्राइस। ल यसरी हामीले यो गर्न सक्छौँ। यसरी हामीले गऱ्यो भने यसलाई हामीले सजिलैसँग गर्न सक्छौँ र 15 मा 15 मार्क नै ग्राब गर्न सक्छौँ। हामी सुरुदेखि एकचोटि हेरौँ के गरेको छ। हामीले सुरुमा के निकालेको छौँ हामीले एक्सपेक्टेड रिटर्न निकालेको छौँ स्टक ए र बी को यो टेबलबाट। त्यसै गरी के निकालेको छौँ फेरि स्ट्यान्डर्ड डेभिएसन निकालेको छौँ यो टेबलबाट स्टक ए र बी को। त्यसै गरी बीमा के निकालेको छौँ कोभेरिएन्स निकालेको छौँ अनि कोरिलेसन निकालेको छौँ हैन। यो पनि भयो हैन। त्यसै गरी हामीले अर्कोमा के निकालेको छौँ अब सीमा हामीलाई पोर्टफोलियो क्रिएट गर्न भनेको छ अनि स्ट्यान्डर्ड डेभिएसन निकालेको छौँ यो फर्मुला लाएर। त्यसै गरी हामीले पोर्टफोलियो अनुसार के पनि निकालेको छौँ एक्सपेक्टेड रिटर्न निकालेको छौँ अनि भाषामा पनि के भएको छ त्यही कुरा लेखेको छौँ। त्यसै गरी डीमा हामीलाई गिभन कुराहरू दिइरहेको थियो कोभेरिएन्स दिइरहेको थियो मार्केटको कुराहरू स्ट्यान्डर्ड डेभिएसनको कुराहरू यो क्यापिटल एसेस प्राइसिङ मोडलवाला फर्मुला हो के त्यो अनुसार दिइरहेको थियो। हामीले यसरी सबै कुरा गिभन लेख्यो अनि फर्मुला लगाएको छ। बीटाको फर्मुला छ COV यो कुन मार्केटको दिएको छ त्यो मार्केट अनि मार्केट लेख्ने के जस्तै कि COV स्टक बी अनि मार्केट अनि फेरि मार्केटको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरलाई हामीले गर्ने अनि यति आउँछ। त्यसपछि रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नु पर्यो। त्यसको लागि हामीले फर्मुला लगाउनु पर्यो यो फर्मुला
यो फर्मुला लगाएर हामी यति निकाल्यो। अब त्यसपछि हामीले यसलाई भन्नु पर्यो जुन एक्सपेक्टेड रिटर्न भन्दा के थियो, बढी छ कि कम छ भनेर। र यसरी हामीले यो सल्भ गर्यो भने पनि 15 मा 15 मार्क पाउन सक्छौँ। ल यो 2000 कतिको क्वेसन थियो, 2079 को। त्यसै गरी 2078 को क्वेसन पनि हेरिहालौँ कस्तो छ। हामीलाई सजिलै क्वेसन छ। 2078 को क्वेसन हेर्ने भने कस्तो छ भनेर भन्दाखेरि नि 2078 को क्वेसन नम्बर 18 मै सोधेको होला। क्वेसन नम्बर 18 मा सोधेको छ। यी हेरौँ त। कन्सिडर द प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ अल्टरनेटिभ रेट अफ रिटर्न एसोसिएटेड विथ द स्टक ए एन्ड बी भनिरहेको छ, दिइरहेको छ। अनि के क्याल्कुलेट गर्न भनिरहेको छ, एक्सपेक्टेड रिटर्न अनि स्ट्यान्डर्ड डेभिएसन स्टक ए र बी को। हामीले बनाइ नै सकेको छौँ क्या, फेरि बनाउनु पर्दैन। यो प्र्याक्टिस भइ नै हाल्यो। मैले 2-3 कति 2082 देखि क्वेसन बनाएँ हैन। 82 मा त थिएन, 81 मा थियो यही क्वेसन, 80 मा पनि यही थियो, अनि 79 मा पनि यही थियो। अब फेरि गरिराख्नु पर्दैन क्या, मैले यो त गरि नै हाल्नु हुन्छ। त्यही हामीले टेबल बनाउनु पर्यो। टेबल बनाएर पहिला स्टक ए र स्टक बी को निकाल्नु पर्यो एक्सपेक्टेड। त्यसपछि फेरि फर्मुला लगाएर हामी टेबल बनाएर स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। त्यसपछि फेरि कोरिलेसन अनि कोभेरियन्स भनिरहेको छौँ, त्यो पनि निकाल्छौँ। त्यसपछि फेरि के भनिरहेको छ, पोर्टफोलियो क्रिएट गर। त्यो पोर्टफोलियो हामीले गर्न सक्छौँ। अब स्टक ए मा कति राख्नु पर्यो, 50%, अनि स्टक बी मा फेरि 50% राख्नु पर्यो। अनि के को फर्मुला लगाउनु पर्यो हामीले, अब रिस्कको लागि भनिरहेको छ। त रिस्कको लागि त हामीले स्ट्यान्डर्ड डेभिएसनको फर्मुला लगाउँछौँ। त्यसपछि रिटर्नको छ, रिटर्नको फर्मुला लगाउन सक्छौँ। त्यही WA इन्टु अनि रिटर्न अफ स्टक ए प्लस WB इन्टु स्टक रिटर्न अन स्टक बी वाला लगाउन सक्छौँ। त्यसपछि हामी यो गर्न सक्छौँ। अनि त्यो आइसकेको कुरालाई हामीले के गर्नुपर्छ, त्यो रिजल्टलाई इन्टरप्रेट गर्नुपर्छ भाषामा। भन्नुपर्ने हुन्छ कि पोर्टफोलियोमा लगानी गर्दाखेरि फाइदा हुन्छ कि हामीले इन्डिभिजुअल स्टकमा लगानी गर्दा फाइदा हुन्छ। ल हामीले 2078 को क्वेसनलाई पनि सल्भ गर्न सक्छौँ। र यो क्वेसन मैले सल्भ गरेन, तपाईहरुले ट्राई गर्नु होला। यो क्वेसनलाई सल्भ गर्नु होला। एकदम सजिलो रहेको छ यो क्वेसन पनि। ल